ठिक छ नि ल ठिक छ नि पहिला टेस्टिङ त गर्नु पऱ्यो नि हेलो गाइज एन्ड गुड इभिनिङ वी आर गोइङ न आफ्टरनुन राइड होइन नि हुन्छ है इभिनिङ हल्का बाइक ठोकेको अवस्था होइन हामीसँग चाहिँ FG 150 होइन त 150 V3 भर्जन V3 होइन V3 भर्जन है हामी चाहिँ अहिले चोबर जाँदैछौँ राइडर स्पट भनौँ सबैको अनि हाम्रो अगाडि चाहिँ R15 मा रामविक्रम थापा हुनुहुन्छ अगाडि देख्न सक्नुहुन्छ रामविक्रम थापा निकुञ्ज दाइ आउनुहुन्छ साइड भाइ त्यहाँ छ हामी म सबैजनाको इन्स्टाग्राम तल लिङ्कमा राखिदिन्छु है अब राइडको मजा लिनुहोस् You my lord राम भाइलाई जित्ने स्थितिमा ओहो हो यहाँ त पकेट गरेर रहेछ बाइकले हल्का दुईजना भारी वेट भएकोलाई नथामेको अवस्था होइन हाम्रो स्पिड कति छ 85 भन्दा माथि पुगेको छैन डबल लोडमा अबाउट 80 केजी छौँ हामी होइन राम्रै छ पर्फर्मेन्स बाइकको 97 पुगिसकेको छ हेर्न सक्नुहुन्छ सुन टु बी 100 तर टर्निङ आइसक्यो यो चाहिँ मेरो फर्स्ट मोटोभ्लग हो है गाइज अब सबैजना लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिदिनु अब चोर जानु चाहिँ यहाँबाट राइट यो NS वालाले रेसै खेल्दै रहेछ हाम्रो राम्रैसँग जित्ने जस्तो छ ए साइड लागिसकेछ जित्न नसके अगाडि छन् हो र मलाई त अगाडि गए जस्तो लाग्यो अगाडि गए हो अगाडि गएन र ठिकै छ हामीले रामदाईलाई टपिसकेछौँ थाहा थिएन फ्लोमा कसरी गयो देखिएन तर ठिक छ FG 150 भर्जन 3 चाहिँ बेस्ट रहेछ है मोटेको लागि नि पातलेको लागि नि मलाई त लास्ट कम्फोर्टेबल लाग्यो यहाँ चाहिँ कप्स दाइ हुँदो रहेछ कप्स दाइ let's push us to the limit eh मान्छेले अब बाइकहरू आएको पनि हेर्नुपर्छ तर हामी एकदमै स्मुथ गइरहेछौँ यो NS वालाले फेरि यसले दिइसकेको छ गुलावा यसलाई चाहिँ आज म जितेरै छोड्छु है यो NS वालालाई चाहिँ 150 cc भयो नि 200 लाई चाहिँ जित्ने क्षमता राख्छु म एकदम डराइसक्नु भयो फोटो त जानु हो त भर्खर बाइकले दुईजना 80 लाई भ्याएन
तपाईँले बिर्सिनु भएछ म एमएमआरटी गएको होइन त्यसमा मैले 2-4वटा स्किलहरू सिकेरै आएको हो सकेन तर यो बाइक मैले नचलाएर होला कन्फिडेन्स आइरहेको छैन होइन अब ह्यान्डलिङ चाहिँ एकदम बबालै छ होइन मैले चाहिँ लास्ट टाइम यो नेकेड स्पोर्टमा चला भनेको XJ हो होइन XJ6 भन्ने होइन त्यो जस्तै ह्यान्डलिङ लाग्यो होइन अब त्यो चाहिँ अब तपाईँको 600cc भयो यो चाहिँ अब 150 रहेछ तर ह्यान्डलिङ चाहिँ एक्ज्याक्टली द सेम छ क्या मजा आयो अब हाम्रो मिड पोइन्टै यही हो है हाम्रो बाइकर्स पोइन्ट मिड पोइन्ट सबै यही नै हो है अब हाम्रो मेम्बरहरू चाहिँ ब्रोहरू चाहिँ गर्दा छ होइन यो हो त हाम्रो बाइक सो हाम्रो राइड सक्यो आजको अब घर जाने हो अलराइट दिन्छ भाइलाई के भएको कुन भएको थियो हात चले दुखेको चाहिँ छैन भन्ने कुरा हो क्या माथि गएर त ब्याग खोल त त्यो बाइकको लाइट अफ गरिदिएन अलि तल जाउँ न यहाँ नबसौँ बस्छ पछाडि काली तेरो बाइक चला यो ब्याग बोक्दे त यहाँ समाइदिए ऊ त्यो भित्रीमा बसौँ को